कृषि व्यवसायमा अति नै गहिरो प्रकारले संलग्न कृषकले छोटो अवधिमा धेरै आम्दानी लिन सक्छन्। सानो जमिनबाट धेरै प्रकारका सागसब्जी, कृषि फसल उब्जाएर राम्रो रकम लिन सक्छन्। यस्तो उदाहरणीय कार्यमा संलग्न एक प्रगतिशील कृषक हुन् सिक्किमको पूर्व जिल्ला अन्तर्गत पश्चिम पाण्डाम निर्वाचन क्षेत्रको माम्जे निवासी श्री टिकालाल पोखरेल। उहाँको निज जमिन लगभग 3 एकड़ छ भने उत्पादित भूमि धेरै कम्ती छ। यद्यपि यो उत्पादित भूमिलाई उर्वरित बनाई आज सानो क्षेत्रलाई पनि बाँझो राखेका छैनन्। अहिले उनको जमिनमा सबै प्रकारका सब्जी उत्पादन भएको पाइन्छ, जस्तै घिरौँला, डल्ले खोर्सानी, थाङ्ग्रे मस्यम, हर्दीको बगान, सुन्तला बगान, अदुवा खेती, बीँको फसल, सिमी, केरा तथा सागको व्यापक उत्पादन गरिरहेका छन्। विशेष बेमौसमी खेती गरे राम्रो दाम पाइन्छ अनि छिट्टै राम्रो रकम समाउन सकिन्छ भन्ने उद्देश्यले उनले सागको खेती लगाएर हाल धमाधम प्रति बिटा 25 रुपियाँको दरले घरबाटै खरिदेलाई बिक्री गरिरहेका छन्। एक पल्टको टिपाइमा उनले 200 बिटासम्म साग बिक्री गरी रकम 5000 समाउन सफल बनेका छन् भने हप्तामा एकपल्ट यसरी साग टिपेर बिक्री गर्दै आएका छन्। उनले आफ्नै सोचले अपनाएको तकनिकी खुबै गजबको छ। विशेष उनले सिमीको खेती लगाउँछन् र जब सिमीलाई थाङ्ग्रा लगाउने समय भएपछि थाङ्ग्रा सँगसँगै सिमीको ड्याङको दुवै छेउमा सागको बिरुवा लगाउने गर्छन्। जति सिमी थाङ्ग्रामा लरिँदै जान्छ उति नै साग लह लह भएर आउने गर्दछ। यो तकनिकी आधारित खेतीले धेरै ठुलो लाभ दिएको उनी बताउँछन्। आज तपाईको जुन यो जमिनमा आएका छौँ है, त्यहाँ विविध प्रकारको सागसब्जी खेती गर्नुभएको छ। त्यसमा एउटा तपाईले सिमीसँग यो रायोको साग लगाउनु भएको छ है, र सँगसँगै रायोको साग पनि फलिरहेको, सिमी पनि लरिँदै गरेको पाइयो। यो नयाँ तकनिकी हामीले तपाईबाट पाएका छौँ। यो कहिलेदेखि सुरुवात गर्नुभयो अनि यो कुन ढङ्गले यसरी खेती गर्नुभएको छ, यसका आफ्ना तकनिकी के छन्, हजुरबाट जानकारी पाउनु। हजुर, मैले चाहिँ यो जुन सिमी रोपेर पहिला ठाउँ बनायो, मजाले ठाउँ, मेरो आफ्नै टेक्नोलोजी थियो, किनभने कहीँ गएर सिकेको होइन। सिमीको ड्याङ मल हाल्यो, खनखान गरेर मल हाल्यो, त्यहाँदेखि सिमीको ड्याङ बनाइदियो, अन्त टक्कै सिमी रोपिदियो। त्यहाँदेखि साइडमा साग रोपिदियो। साइडमा साग रोपिदियो। त्यसमा सिमी जब थाङ्ग्रा हाल्ने बेला हुन्छ, थाङ्ग्रा हाल्ने बेला भएपछि चाहिँ त्यो साग चाहिँ ठुलै सरिसकेको हुन्छ। त्यो सरिसकेको बेलामा चाहिँ गाईको गौत, अरू हामी केही हाल्दैनौँ, खालि गाईको गोबर, गाईको गौत, यो साग फेदमा चाहिँ गाईको गौत हालिदियो। त्यहाँदेखि त्यो गौत हालिसकेपछि सिमीलाई थाङ्ग्रा दियो, किनभने थाङ्ग्रा दिन अप्ठ्यारो हुन्छ नि भाइ। थाङ्ग्रा दियो, त्यहाँदेखि थाङ्ग्रा दिइसकेपछि 22 दिन, त्यो गौत हालेको 22 दिनमा त त्यो साग टिप्नु भइहाल्छ। 22 दिनमै टिप्नु भइहाल्दो रहेछ, मैले अनुभव गरेको। 22 दिनमै टिप्नु भइहाल्छ। त्यहाँदेखि यो टेक्नोलोजी मैले आफै ट्राई गरेँ। योभन्दा 3-4 वर्ष अगाडिकै कुरा हो। ट्राई गर्दाखेरि मैले साग बहुतै निकाल्न सकेँ। र त्यसमा के रहेछ त भन्दाखेरि यो सिमीलाई हामी जति खर्च गऱ्यौँ नि, सिमीमा जति खर्च भयो नि, मल बोक्ने, खन्ने इत्यादि, रोप्ने, गोड्ने सबै खर्चहरू चाहिँ त्यो सागले उठायो। सिमी चोखो आयो, सिमीबाट आएको आयस्तर डल्लै आयो, चोखो आयो। त्यस कारणले मैले यो टेक्नोलोजी सबैलेहरूले पनि गरौँ भनेर। यसमा हजुरले भन्नुभयो नि सिमी सागको चाहिँ तपाईँले बिउ राख्नु भएको थियो कि बिरुवा लगाउनु? हजुर, बिरुवा लगाएको। पहिला बिरुवा लगाएर त्यहाँदेखि बिरुवा रोप्नुपर्छ। बिरुवा रोपिसकेपछि चाहिँ त्यो 22 दिनमा गौत हालेको 22-23 दिनमा त टिप्नु भइहाल्छ। कतिले बर्खाको बेलामा चाहिँ जमिन बनाएर बिउ छरिदिन्छन् अनि जति हुर्किन्छ त्यसलाई टिपेर बिक्री गर्छन्, तर तपाईँले चाहिँ बिरुवा हुर्काएरै रोपेर। अब यो जग्गामा मैले एउटा गरा छ, यो गरामा कमसेकम 80 बिटा साग निक्लिन्छ। 80 बिटा जस्तो निक्लिन्छ। अब बिहान 2 डोका लगेँ, अहिले पनि आउँछ। अब 80 बिटा साग। अब यहाँ सिमी आउँछ
1 कुइन्टल बेसी नै आउँछ सिमी यति गराबाट 1 कुइन्टल बेसी नै कुन आउँछ। चाहिँ सिमी लाउनु भएको छ तपाईले? यो अहिले आधी चाहिँ यो घिउ सिमी छ, आधी चाहिँ यो पोथ्रे के भन्छ यो दामसाङे सिमी, दामसाङे भन्छ नि, अच्छा दामसाङे सिमी लगाएको छ। माथि लगाएको चाहिँ त्यो कालो सिमी अलपत्रे सिमी भन्छ, त्यो माथि फुल्दैछ, त्यो चाहिँ अलपत्रे सिमी हो। अच्छा यो चाहिँ दामसाङे र घिउ सिमी लगाएको छु। लगाउनु भएको छ। हजुर त्यसरी मैले यहाँ सब्जी खेती यो बर्खाको बेलामा अरू ठाउँमा देख्छौँ सागको उत्पादन छैन, यसले सहर बजारमा पनि साग त्यत्रो बेसी ज्यादा मात्रामा आएको छैन, मूल्य पनि राम्रो पाउँछौँ अघि। तपाईँले कसरी बिक्री गर्नुहुन्छ? अहिले चाहिँ हामीलाई बस्तीमा अब म आफू जान सकिँदैन, पुग्न साह्रो पर्छ र यहाँ यो सागसब्जी खरिद गर्ने भाइहरू आउँछन्, यहीँबाट उठाउँछन्, 4-5 वर्ष अगाडिदेखि नै उठाउँछन्। त्यो सब्जी चाहिँ अहिले हामीले साग चाहिँ 25 रुपियाँले दिँदैछ मलाई, 25 रुपियाँले मात्रै दिँदैछ मुठाको। अब ठुलै मुठा हुन्छन्, घरैबाट उठाउँदैछ। अब अरू त्यसमा अब अरू काँक्रा हुन्छ, लौका हुन्छ, करेला हुन्छ, बिँ हुन्छ, अब सबै डल्ले खोर्सानी हुन्छ, सबै उसैले एकैचोटि उठाइदिन्छ। त्यसो गर्दा हामीलाई त्यति प्रब्लम छैन। हजुर अलिकति हामीलाई रेटमा चाहिँ अब यहाँको जस्तो गान्तोकको जस्तो रेट यहाँ पाइँदैन, निकै कम्ती हुन्छ। र पनि अब उहाँहरूले यहाँबाट 25 रुपियाँ बिटा गरेर सहर बजारमा लगेर आधी दाममै ज्यादा बिक्री गर्नुभयो भने उहाँको गाडी भाडा आउनु जानु जोड्दाखेरि त्यसबाट पनि तपाईँलाई खर्च घटेको। त्यही भनेर हामी हाम्रो खर्च काटेर त्यति दियो भने पनि हुन्छ भन्ने हामीले हिसाब किताब लायौँ। तपाईँको पेट पनि चल्यो, उहाँको पनि चल्यो। हजुर त्यस्तै हामी गर्दैछौँ सर। अब के गरौँ, हामी पहिल्यैदेखि खेतीपातीमै हामी अब निर्लिप्त भइयो। पहिला सुन्तलाको गर्थेँ, सुन्तला सबै मरेर गयो, उपाय त गर्नु पर्यो। फेरि म सब्जी खेती गाई पालेर, मेन कुरा चाहिँ मान्छेले गाई पाल्नुपर्छ, गाई एउटा गाई पाल्न सक्नु पर्यो। जमिनमा अरू केही सकिएन भने आफ्नो जमिन छ भने अम्लिसो लाउनु पर्यो। अम्लिसो लाउँदाखेरि चाहिँ गाईबस्तुलाई घाँस पनि हुन्छ, दाउरा पनि हुन्छ, कुचो पनि हुन्छ। यसपालि अब मैले अलिकति निजमा पनि बारी कमाएको छु, निजमा पनि बारी कमाएको छु। त्यो जमिनमा सबै अम्लिसो लगाएको छु। मेरो जमिनमा जम्मै अम्लिसो छ। अब पोहोरको साल मैले अम्लिसो लगभग 10 मन कुचो बेचेँ। 10 मन? हजुर 10 मन कुचो बेचेँ। पोहोरको साल राम्रो भाउ आइदियो। कति आयो? भाउ 3000 भाउ आएको थियो। 3000 प्रति मन? हजुर। हामीले कमाउनु भयो 30,000 जस्तो कुचोले मात्रै हुँदो रहेछ। अब त्यसमा गाईलाई घाँस आयो, दाउरा आयो, सिटा खोले पकाउनु भयो। त्यसरी अम्लिसोबाट हामी लस रहेछौँ। र हामीले जसरी भए पनि हामीले सक्नेले चाहिँ गाई पालेर, गाई बाख्रा पालेर घाँस लगाएर बारी बाँझो नहोस्, मेरो अरूलाई पनि सुझाउ यही छ। हजुरकोमा यो फर्सीहरू पनि पुरा लगाउनु भएको छ है, योहरू पनि बिक्री गर्नुहुन्छ? हजुर बिक्री गर्छु। गट्टाहरू है? गट्टाहरू हजुर हप्तामा चाहिँ 15-20 वटा जाँदैछ। कस्तो मूल्य पाउनुहुन्छ यहाँबाट? त्यहाँबाट त अब हेरी गट्टा, अलिक सानो खालको 20 रुपियाँ, अलिक ठुलो खालको 30 रुपियाँ, अलिक ठुलै खालको लग्यो भने 40-50 रुपियाँ, त्यस्तै गरेर जाँदैछ। हजुर सहर बजारमा त झन् 100 रुपियाँ पनि गइरहेको छ उहाँ माथि त। हजुर त्यस्तै गरेर दिँदैछु। अब यो सिमी कहिले तयार हुन्छ तपाईँको? यो सिमी चाहिँ अब यो भदौ अन्तिममा भइहाल्छ। भदौ अन्तिम त भइगयो। असोज दसैँमा चाहिँ सिमी एकदम राम्रो सब्जी हुन्छ। कुनै दबाईहरू के लाउनुहुन्छ तपाईँ? लाउनु पर्दैन, केही पर्दैन। अस्ति गौतले काम गरिहाल्यो नि। गौत जब हामीले सागमा हाल्यौँ नि, त्यो गौतले त्यसको कीटाणुहरू मार्दै लगिहाल्यो नि। कुनै रोगमुक्त सिमी फलिहाल्छ? हजुर मुक्त हुन्छ त्यसमा। सिमीलाई त्यति उयो पर्दैन। त्यसरी हामी गर्दैछौँ र हामी भाइले छोराले पनि त्यसरी गर्दैछ, म पनि त्यसरी गर्दैछु। यहाँ सबै यो खाली छैन। भाइको पनि माथि जम्मै सब्जी छ, मेरो यहाँ जम्मै सब्जी छ। हामी हप्तामा लान्छ, हामी काम गर्छौँ, त्यस्तै गर्दैछौँ सर। हामी अब बहुत खुसी लाग्दो उन्नति नयाँ तकनिकी तपाईँले दिनुभएको छ है, अरूले पनि सिकुन् भन्ने हामी अपेक्षा गरौँ। हामी अझै तपाईँको अरू बगानमा पनि हेर्दै जानेछौँ। हो कि? हुन्छ। सिक्किम सरकारले कृषक वर्गलाई पशुधन व्यवसायमा दत्तचित्तले लागुन् भन्ने उद्देश्यले दुधको मूल्यमा प्रति लिटर 8 रुपियाँ वित्तीय सहयोग प्रदान जसरी गरेका छन्, उसरी नै अब कृषि तथा बागवानी फसलमा पनि उत्तिकै अभिप्रेरित गर्ने उद्देश्यले जम्मा 12वटा फसल एवं सागसब्जीमा वित्तीय सहयोग प्रदान गर्ने सरकारले निर्णय लिइसकेको छ। यस उद्देश्यले गर्दा आज सिक्किममा कृषकले उत्साहपूर्वक खेती व्यवसाय अघि बढाए झैँ श्री टिकालाल पोखरेलले अदुवा, हर्दी तथा सुन्तला खेतीमा पनि विशेष ध्यान दिँदै आएका छन्। सुन्तलाको उत्पादनमा उत्कृष्ट कृषकको रूपमा परिचित कृषक पोखरेलको सुन्तला बगान
केही वर्ष अघिदेखि आफै आफ मासिएर गए पनि हाल जैविक खेती तकनिकी आधारित पद्धति अपनाउनाले पुनः सुन्तलामा पुनर्जीवन प्राप्त भएको छ भने नयाँ बोट बिरुवामा लटरम्म फल देख्न पाइन्छ। पूर्णतै जैविक आधारमा सम्पूर्ण खेती व्यवसाय फस्टाएको हुँदा पशुधन व्यवसाय जस्तै गाई पालन, बाख्रा पालन, कुखुरा पालन व्यवसायलाई विशेष प्राथमिकताको आधारमा पालन पोषण गर्दै आएका छन्। आफ्ना पिताले गरेको परिश्रम र लगनशीलता देखेर अभिप्रेरित बन्दै निजका माइला छोरा श्री यादव पोखरेलले विशेष ब्रोइलर कुखुरा पालन सँगसँगै अदुवा अनि सागसब्जी खेतीमा उत्तिकै लगानीको साथमा संलग्न रहँदै आएका छन्। अन्य कतिपय व्यक्तिगत पेसालाई छोडेर हाल उनी कृषि व्यवसायमा डुबुल्की मार्दैछन् तथा यसको आनन्द लिइरहेका छन्। आफ्ना पिताले बन्डा गरी दिएको जमिनमा उनले पनि नवीन तकनिकी आधारमा सागसब्जी लगाएका छन्। एउटै गरामा उनले साग, लसुन र भिन्डीको खेती गरेका छन् भने बेमौसमी मूलाको उत्पादन असल ढङ्गले गरेका छन्। यो साधारण तकनिकी सम्बन्धी श्री यादव पोखरेल बताउँछन्। सुनिन्छ आज युवाहरूले प्राय सरकारी नोकरीमा मात्रै ध्यान दिएको हामी सुन्छौँ है, तर तपाईँ खेतीपातीमा एकदमै आत्मनिर्भर बनिसक्नु भएको हामीले पायौँ। र कसरी तपाईँ यो क्षेत्रमा आउनुभयो जानकारी पाउँ? म चाहिँ सर्वप्रथम 5-6 वर्ष म बाहिर आफ्नो प्राइभेट जब गर्दै थिएँ र त्यस पश्चात मलाई यता पनि राम्रो इच्छा लागेन मलाई त्यो गर्नको लागि। फेरि म आफ्नै भूमिमा आएँ। जस्तो कि मलाई बाबाले एउटा बन्डा गरेर जमिन दिनुभयो, भर्खरै यो रेजिस्ट्रेसन भयो हाम्रो, र मैले आफ्नो बाबाको आइडियाले गर्दा मैले पनि यो तरिका सिकेर बाबाकोबाट सिकेर मैले आफ्नो फेरि यो अर्ग्यानिक भिजनमा मैले काम गर्नु थालेँ। गर्दै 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 म आज यो काममा म एकदमै सन्तुष्ट छु। अन्त यसमा म अझै बढाउँदै जान्छु। र मैले यहाँनिर लगाएको छु बारीमा मुला छ। यसमा मुला मात्रै छैन, तपाईँहरूले देख्नुहुँदैछ मुला, यहाँ साग मात्रै छैन। यसमा 5-6वटा आइटम छ। तपाईँको मुला बारीमा हेर्नुहुन्छ भने मटर लगाएको छु, नालीमा मटर रोपेको छु। त्यस पश्चात यहाँ यतापट्टि छ जुन छ मैले लसुन रोपेको छु बिचमा, र लसुन लगाउँदै फेरि नालीमा तपाईँको भेन्डी रोपेको छु। भेन्डी रोपेर फेरि साइडमा वरिपरि साग लगाएको छु। 3 आइटम मैले एउटा ड्याङमा लगाएको छु। यो सबै मेरो आफ्नो परिश्रमले यो म आज यहाँसम्म आउन पाएँ। तपाईँहरू सामने यहाँ 2-4 शब्द राख्न पाउँदा अलिक खुसी लाग्दैछ मलाई। यसदेखि अतिरिक्त अरू के खेती गर्नुभएको छ? यस पश्चात मैले अदुवाको खेती गरेको छु। अरू अन्य सब्जीहरू, भेन्डीहरू, बिईहरू भयो, यो एकदमै मैले आफ्नो बगानमा लगाइसकेको छु र फल पनि दिन थालिसकेको छ। अब अहिले गभर्मेन्टले त अदुवाको खेती गर्नेलाई त अझै प्रोत्साहन दिने कुराहरू छ है, वित्तीय सहयोग गर्ने कुराहरू छ, यसमा बताउनु। यसमा तपाईँको अदुवामा गभर्मेन्टबाट हामीले केजीमा 20 रुपियाँ इन्सेन्टिभ यसमा पाउँदैछ। हामीले केजीमा 20 रुपियाँ पाउँदैछ भने मनको हामीले 800 रुपियाँ पायो। 800 रुपियाँमा हाम्रो यो रोज लगाएको, आफूले खटेको, यता खेतालापात लगाएको त त्यसबाट हामीले कभर भइहाल्छ। र यो अदुवा जुन चाहिँ हामीले मूल्य जुन चाहिँ एमाउन्टमा बेचिन्छ त्यो आफ्नो चोखो बस्छ। यो पनि गभर्मेन्टबाट राम्रो लाग्यो मलाई, एउटा त्यही भन्न चाहन्छु। त्यसमा तपाईँले अब हर्दीको पनि खेती गर्नुभएको छ, हर्दीमा पनि सायदै छ होला? हल्दीमा पनि छ हजुर, हजुर। पोल्ट्रीमा पनि मेरो राम्रै छ अहिले, पोल्ट्री पनि राम्रो सेल। तपाईँले पोल्ट्री कहिलेदेखि सुरु गर्नुभएको? मेरो लगभग 3 वर्ष भयो। 3 वर्ष। पहिला कति पाल्नु भएको थियो? मैले पहिला 600 हालेको थियो, रोटेसनमा 600 दिँदै थिएँ। र अहिले राम्रो छ, ग्रोथ पनि राम्रै आउँदैछ, अन्त चलिरहेको छ राम्रो। 600 पोल्ट्री पाल्नुभयो नि तपाईँले है, ब्रोइलर कुखुरा पाल्नुभयो। 600मा कति मुनाफा आयो तपाईँलाई? 600 पोल्ट्रीबाट मैले लगभग 50-60 हजार कमाउन सक्नु? हजुर, मुनाफाजनक छ। लगभग तपाईँको 2 महिनामा मैले ग्रोथ हुनु 2 महिना लाग्छ, त्यसलाई सेल हुनु 2 महिना लाग्छ भने 50-60 हजार मैले इन्कम 600बाट मैले निकाल्न सकेँ। कतिवटा राम्रो इन्कमको सोर्स तपाईँको कुखुरा छ है, त्यसबाट तपाईँले अब फेरि यसलाई अझै अब गर्मी महिना अझै बढ्दै गएपछि अझै बेसी बढाएर जाने योजनाहरू पनि हुन्छ। अदुवा कति लगाउनु भएको छ? अदुवा मैले लगाएको छु अहिले
लगभग 3-4 मन जस्तो छ। 4 मन जस्तो छ। हजुर अझै भविष्यमा चाहिँ अझै बढाउने इच्छा छ मेरो। किनकि सरकारले सपोर्ट गर्दै हुनुहुन्छ। हजुर गर्दै हुनुहुन्छ। उहाँबाट अब फर्टिलाइजर मलहरू मैले एभाइलेबल पाउँदैछु अहिले। त्यो कारणले गर्दा मलाई पनि अझै जागरुकता भएर आउँदैछ कि ताकि म फेरि अझै यो कामलाई सक्सेसफुल बढाएर जाउँ भन्ने मेरो एउटा मकसद छ। मलको रूपमा के प्रयोग गर्नुहुन्छ? मलको रूपमा अहिले फिलहाल त मैले एकदम गाईको मल, गाईको गौत, गोबर यही युज गर्दैछु। र जैविक फर्टिलाइजरहरू पनि तपाईँले एड गरेर यो बारीमा लगाउन सक्नुभयो भने बृहत हुन्छ खेती है। र एउटा आज बेरोजगार भाइ बहिनीहरू रोजगारपट्टि सरकारको नोकरीपट्टि मात्रै अभिप्रेरित भएको देख्छौँ है। तपाईँको के सल्लाह छ? यसमा त अब जस्तो कि रेगुलर गभर्मेन्ट जब गर्ने उहाँहरूलाई आफ्नो बारीमा त तर काम आफूले गर्नैपर्छ। आफ्नो बारी बाँझो राखेर त हुँदैन, काम त एकदमै गर्नुपर्छ। आफूले पनि हरियो सागसब्जी खान पाउँछ, अर्ग्यानिक खान पाउँछ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ। अहिले यो कोभिडले गर्दाखेरि हामीलाई यो अझै हरियो सागसब्जी, यो अदुवाहरूको हामीलाई शरीरमा जरुरी छ र यो सेवन गर्दाखेरि हामीलाई अलिकति स्टामिना अलिकति मजबुत भएर जान्छ। र यो कामलाई हामीले इन फ्युचरमै हामीले यो चाहिँ छोड्नु हुँदैन, हामीले कन्टिन्यू गर्नुपर्छ ताकि हाम्रो जबै भए पनि आफूले यो काम गर्ने टाइम चाहिँ हामीले दिनुपर्छ र काम यसरी गर्नुपर्छ। र तपाईँ आफ्नो पिताबाट आफ्नो जमिन पाउनुभयो, रेजिस्ट्रेसन गरिसक्नुभयो, आफ्नो जमिनलाई मलिलो पार्दै हुनुहुन्छ। तपाईँलाई कुखुरा पालनबाट पनि 50-60 हजार कमाउनुहुन्छ भने सागसब्जीबाट लमसम जस्तै अदुवा खेतीबाट र अरू सागसब्जी बेचनबाट कति आयस्ता हुन सक्ला? मलाई मन्थली महिनामा तपाईँको 15-20 हजार आयस्ता हुन्छ, आरामले आउँछ। हजुर। मार्केटिङ कहाँ गर्नुहुन्छ तपाईँहरू? मार्केटिङ हामी यहीँ खरिदे आउनुहुन्छ, गान्तोकको खरिदे। उहाँहरूलाई हामीले मुठमा दादा म मुठमै दिन्छौँ। हजुर। तपाईँले यस्तो सोच्नु भएको छैन भविष्यमा गएर तपाईँ एउटा युवा हुनुहुन्छ, जति उत्पादन भएको छ उत्पादित चिजहरूलाई चाहिँ गाउँबाटको पनि सङ्कलन गरेर सहर बजारमा आफै लगेर बिक्री गरेर अझै मुनाफा लिने सोच राख्नु भएको छैन? हजुर, त्यो एकदमै राखेको छु मैले। र मैले बाबासँग सल्लाह पनि गरेँ ताकि अब बाबा सब्जी म लिएर जान्छु, कलेक्सन गरेर विकली म बजार जहाँ हाट लाग्छ त्यहाँ म लिएर जान्छु र यसको म आफै सेल गर्छु ताकि 2-4 पैसा भए पनि आफ्नो हो भन्ने मेरो एउटा सोचाइ छ। त्यसको लागि मार्केटको लागि केही गभर्मेन्टबाट तपाईँलाई प्रबन्ध हुन जरुरत छ? यो एकदमै जरुरत छ हामीलाई, गभर्मेन्टबाट हुनु जरुरी छ हामीलाई। त्यही हो, अब ट्याक्सी अब गाडीहरू हुन्छ, अब म पनि ताकि मैले सब्जी उठाएँ भने अरू घरबाट पनि म कलेक्सन गर्छु र मेरो पनि निस्किन्छ र 50% मैले बाहिरबाट निकालेँ भने ताकि त्यसबाट पनि म अलिकति इन्कम मेरो भाडाहरू अब आउने जाने खर्चहरू खटेकोहरू म निकाल्न सक्छु भन्ने खालको। यसमा तपाईँले बजारमा लगेर बिक्री गर्नको लागि ठाउँ पनि चाहियो होला? केही पनि चाहियो मलाई, ठाउँ पनि मलाई चाहियो, एभाइलेबल ठाउँ हुनु पर्यो ताकि कसैको ठाउँमा गएर मैले सब्जी राखेर बेच्दाखेरि त्यो पनि मैले गर्नु हुँदैन। ताकि मेरो आफ्नो ठाउँ भयो भने ताकि म खुल्ला त्यहाँनिर मजा बसेर बेच्नु सकूँ। त्यसको लागि तपाईँ गभर्मेन्टबाट के सपोर्ट चाहनुहुन्छ? कस्तो खालको तपाईँलाई जरुरत छ त? के कुराको जरुरत? मलाई चाहिँ एउटा सब्जी लगेर मैले बेच्ने जग्गाको एउटा त्यो जरुरी छ मलाई। पर्मिसन चाहियो, पर्मिसन ठाउँ चाहियो मलाई ताकि म एकदमै गर्ने यस पक्षमा छु। र जमिन पर्मिसन मलाई हुनु हो भने म आफै मेरो जमिनको सब्जी उब्जाएर म आफै लगेर बेच्छु। अन्तमा बताइदिनुहोस् न, सागसब्जी व्यवसायबाट जीवन धान्न कतिको सजिलो पर्ने रहेछ? सागसब्जीबाट जीवन सजिलो छ, एकदमै सजिलो रहेछ। मलाई आज खुसी लाग्छ सागसब्जीबाट मेरो सबै कुरा घरबार नानीहरू पढाउनु मैले सागसब्जीबाटै सबै चलिरहेको छ मेरो। इत्यादि मेरो घरको तपाईँको लगभग 6-7 जनाको फ्यामिली मजाले चलाउन सक्छ। पशुधन व्यवसाय बिना जैविक खेती सम्भव छैन। विशेष गाई पालन व्यवसायबाट चौतर्फी फाइदा मिल्दै आएको उहाँहरू बताउँछन्। गाईको दुध बेचन व्यवसाय एक असल अर्थ आर्जनको व्यवसाय बनेको छ भने गाईको मल जैविक खेतीको मूल आधार बनेको छ। साथसाथै ती गाईहरूबाट जन्मिएका बाछा बाछीले पनि उत्तिकै लाभ दिने गर्छन् भने
खसी बाख्रा पालन व्यवसाय पनि राम्रो अर्थ आर्जनको स्रोत बनेको छ। अझ सरकारबाट कृषकलाई चाहिने आधुनिक खेती औजार र मसिन उपलब्ध भए अझ अधिक प्रगति गर्न सकिने कुरा उहाँहरू बताउँछन्। गर्नेलाई जहीँ तहीँ नगर्नेलाई काहीँ न काहीँ भने झैँ परिश्रमी मानिस सधैँ स्वावलम्बी बनिरहन्छन्, अरूको प्रेरणाको स्रोत बन्दछन्, आदर्श जीवन प्रदान गर्दछन्। सिक्किममा यस्ता कृषकहरू धेरैले उदाहरण प्रस्तुत गर्नुभएको छ। कृषकहरूलाई हाम्रो शुभकामना।